सुरुको तिन महिना र आखिरीको तिन महिनामा सेक्सुअल इन्टरकोर्स राख्नु छोरी छोरी जन्मिने बित्तिकै छोरी जन्मिने बित्तिकै दोष सबै केटी मान्छेमा जान्छ ल यसको त फेरि छोरी भयो इस्को त तिनवटा छोरी छ कस्तो अभागी छ यो कुरा के बुझ्नु पर्यो भने छोरा छोरी हुनु भनेको केटा मान्छेको जेनेटिक कम्पोजिसनमा डिपेन्ड गर्छ उहाँको स्पमा एक्सेक्स हो कि एक्सवाई हो त्यसले डिसाइड गर्छ कि उहाँको बच्चा छोरा हुन्छ कि छोरी हुन्छ सो छोरा छोरी हुने भनेको केटा मान्छेको कारणले हो यसमा केटी मान्छेको कुनै पनि दोष टाइममा मेन्सको टाइममा इन्टरकोस राख्ने कि नराख्ने आइडियली पिरियड्सको टाइममा इन्टरकोस राख्नु हुँदैन किनभने पिरियडको टाइममा ब्लिडिङ भएको हुन्छ त्यो बेलामा सेक्स गर्यो भने एसेन्डिङ इन्फेक्सन हुने चान्स छ र पाठ्यघरमा सङ्क्रमण हुने चान्स एकदमै बढी हुन्छ प्रेग्नेन्सीको टाइममा सेक्सुअल इन्टरकोस राख्ने कि नराख्ने सेक्सुअल ल यदि हामी प्रेग्नेन्सीलाई तिन भागमा डिभाइड गर्छौँ भने सुरुको तिन महिना र आखिरीको तिन महिनामा सेक्सुअल इन्टरकोस राख्नु हुँदैन किनभने स्टार्टिङमा यदि इन्टरकोस राख्नुहुन्छ भने एबोर्सन हुने चान्स एकदमै हाई हुन्छ लास्ट प्रेग्नेन्सीमा यदि हामी जान्छौँ भने इन्फेक्सन हुने र पानी फुट्ने र अरू प्रेग्नेन्सीको कम्प्लिकेसन्स हुन्छ बिचको टाइम युजुअली सेफ मानिन्छ व त्यो टाइममा पनि मैले के एडभाइस गर्छु भने यदि सेक्सुअल इन्टरकोस गर्नुभएको छ भने कन्डोम युज गर्नु पऱ्यो एउटा मैले एउटा एकदमै नराम्रो कुरा के हेरेको छु भने छोराछोरी जन्मिने बित्तिकै छोरी जन्मिने बित्तिकै दोष सबै केटी मान्छेमा जान्छ ल यसको त फेरि छोरी भयो इस्को त तिनवटा छोरी छ कस्तो अभागी छ यो कुरा के बुझ्नु पऱ्यो भने छोरा छोरी हुनु भनेको केटा मान्छेको जेनेटिक कम्पोजिसनमा डिपेन्ड गर्छ उहाँको स्पममा एक्सएक्स हो कि एक्स वाइ हो त्यसले डिसाइड गर्छ कि उहाँको बच्चा छोरा हुन्छ कि छोरी हुन्छ सो छोराछोरी हुनु भनेको केटा मान्छेको कारणले हो यसमा केटी मान्छेको कुनै पनि दोष छैन